नमस्कार। ज्ञानीले तीनटा कुरालाई राम्ररी जान्नुहुन्छ अथवा ज्ञानी हुनलाई तीनटा कुरा राम्ररी जानिएको हुनुपर्छ। यदि यी तीन कुरा जान्न सकिएन भने त्यहाँसम्म ज्ञानी हुन बाँकी रह्यो। त्यसैले हामी सबै संसारका हामी सबै ज्ञानी हुन चाहन्छौँ, अज्ञानी भएर रहिरहन चाहँदैनौँ। त्यसैले ज्ञानी जसले तीनटा कुरालाई राम्ररी सधैँ जानिरहनुहुन्छ त्यो कुरा हामीहरूले पनि, हामी सबैले पनि, सबै पिँढीकाले बच्चा, युवा, वृद्ध जो कोहीले पनि हामी सबैले जान्न ज्यादा जरुरी छ। त्यो तीनटा मध्ये पहिलो कुरा के हो भने भाग्यलाई जान्नु, आफ्नो भाग्यलाई जान्न सक्नु, साथै अरूको भाग्यलाई पनि जान्न सक्नु। आफ्नो भाग्यलाई जान्न सक्यो भने अरूको भाग्यलाई पनि जान्न सक्ने हुन्छौँ हामी। त्यसैले पहिला आफ्नो भाग्यलाई आफूले जान्न सक्नुपर्ने हुन्छ, जो ज्ञानीले जान्नुहुन्छ। अथवा जानियो भने जान्ने जति सबैलाई ज्ञानी भन्न मिल्ने हुन्छ। भाग्य भनेको के भने आफ्नो सुख दुःख, आफ्नो दैनिक सुख दुःख कस्तो छ यसलाई जान्नु। अब सुख दुःख जो दैनिक हामीलाई भइराखेको छ, अस्ति हिजो आज जो वर्तमानमा भइराखेको छ, त्यो त हामीले जानि नै रहेका हुन्छौँ। हामीलाई सुख प्राप्त भइरहेको छ अथवा दुःख प्राप्त भइरहेको छ, यो हामी सबैको अनुभव हो। तर यतिले मात्रै पुग्दैन। के जान्नु पर्यो भन्दाखेरि हामीले आज अघि जे जति गरेका थियौँ, त्यो हामीले जो गरेका थियौँ त्यसैको फल आज हामीले भोगिरहेका छौँ। यस्तो कुरा जानेपछि हामीले आफ्नो भाग्यलाई जान्न सक्ने हुन्छौँ। अर्थात् आफ्नो कर्म त सबैले गरिरहेकै हुन्छ, गर्नुपर्ने पनि हुन्छ। बिना कर्म त हामी रहँदैनौँ, रहनु पनि हुँदैन। यो हाम्रो आदर्शता हो। हामीले आफ्नो ठाउँमा हामीले जाने बुझेसम्म आफ्नो काम त गरिरहनु नै पर्ने हुन्छ, गरिरहेकै छौँ। यदि नगरेको भए पनि गर्नुपर्ने नै हुन्छ। यो त दैनिक प्रक्रियाको कुरा भयो। तर के बुझ्नु पर्यो भन्दाखेरि हामीले गर्दा गर्दै पनि, आफूले राम्रो चिताएर राम्रो कर्म गर्दा गर्दै पनि हामीलाई वर्तमानमा सुखको अनुभव भइराखेको छ अथवा दुःखको अनुभव भइराखेको छ। यो दुवै हुन सक्छ, किनकि त्यही भोग्न हामी शरीर रूपले रहिरहेका हौँ, सुख या दुःख। अब यसको निर्भर हुन्छ आफ्नो प्रारब्ध कर्म। आफूले पहिला के कस्तो गरिएको थियो, के कस्तो भनिएको थियो आज अघि, के कस्तो गरिएको थियो आज अघि, त्यसैको फलस्वरूप वर्तमानमा हामीले भोगिरहेका हौँ, या सुखको अनुभव या दुःखको अनुभव। त्यसैले यहाँ कसैले कसैलाई दोष दिनुपर्ने आवश्यकता हुँदैन। कसैले कसैलाई दोष दिएर हुँदैन। हामीले यदि सुखको अनुभव गरेका छौँ भने त्यो आफ्नो प्रारब्ध कर्मकै कारणले सुखको अनुभव गरिरहेका हौँ। यदि दुःखको अनुभव गरिरहेका छौँ भने त्यो पनि आफ्नै प्रारब्धको कर्मको फलले हामीले भोगिरह्यौँ। अब हामीले जो पहिला गऱ्यौँ त्यसको छिनोफानो गर्ने, त्यसको निर्णय गर्ने, त्यसको तारतम्य मिलाउने, त्यसको नतिजा दिने हामीभन्दा माथि दैव हुनुहुन्छ, ईश्वर हुनुहुन्छ।
जसले संसारलाई चलाइरहनु भएको छ। उहाँ ईश्वरले हाम्रो पहिलेको कर्म अनुसार हामीलाई अहिले वर्तमानमा सुख या दुःख पाइरहेका हुन्छौँ। यस्तो जान्नु हो आफूले आफ्नो भाग्य बारेमा जान्न सकिरहनु। यसबाट यो पहिलो कुराबाट हामीलाई के फाइदा हुन्छ भने, सबभन्दा ठुलो फाइदा के हुन्छ भने, हाम्रो सुखप्रति एकदमै हौसला अथवा दुःखप्रति खेद हाम्रो हुन पाउँदैन। किनभने यो त आफ्नै कर्मले वर्तमानमा भोग्नु परिराखेको रहेछ। यसरी हामीले कसैलाई पनि दोष दिनुपर्ने ठाउँ आउँदैन। यसरी हामी सन्तुष्ट हुन सक्छौँ र हाम्रो चित्त स्थिर हुन्छ, हाम्रो चित्त शान्त हुन्छ। किनकि वर्तमानमा जो दुःखको अनुभव या सुखको अनुभव, जो भाग्य आफ्नो अनुभव गरिरहेको छ, यो पूर्व आफ्नै कारणले हो र त्यो सबै कुरा जान्ने जो सर्वज्ञ ईश्वर हो, ईश्वरले वर्तमानमा दिलाइरहनु भएको छ। यसरी गरेपछि रागद्वेष भन्ने कुरा हराउँछ। कसैप्रति राग अथवा कसैप्रति द्वेष भन्ने कुरा हट्छ जब हामीले भाग्यलाई, आफ्नो भाग्यलाई जान्दछौँ प्रारब्धको नियमअनुसार। यसरी गर्नुबाट सबैभन्दा ठुलो फाइदा के हुन्छ भने हाम्रो चित्त शान्त हुन्छ। चित्त शान्त हुनु साह्रै ठुलो उपलब्धि हो। त्यसैले हामीले प्रारब्धलाई अर्थात् आफ्नो भाग्यलाई यसरी हामीले जानेपछि हामीले साह्रै ठुलो कुरा प्राप्त गर्न सक्छौँ। एउटा कुरा त यो भयो। यस्तो कुरा ज्ञानीले अति राम्रोसँग जान्नुहुन्छ र हामीले पनि यो जान्यौँ। यस्तो जानेर हामी पनि पहिलो जो हो ज्ञानीको लक्षण, त्यसमा हामी उत्तीर्ण हुन सक्ने भयौँ। किनकि प्रारब्धलाई जानेर, आफ्नो भाग्यलाई जानेर, यस्तो जान्नुबाट सबैभन्दा ठुलो उपलब्धि हो आफ्नो चित्तको स्थिरता, आफ्नो चित्तको शुद्धता, शान्ति अवस्था। किनभने अशान्ति हुने रागद्वेषले हो। कसैलाई झम्टिरह्यो भने अशान्ति हुन्छ आफूलाई, या कसैलाई हामीले द्वेष गरौँ या राग गरौँ। राग माने प्रेम। प्रेम, यहाँ प्रेमको अर्थ काम वासना। त्यस्तो काम वासना हाम्रो भएन। कसैलाई द्वेष पनि हामी गरेनौँ। अब सबैलाई सबैले प्रेम भाव राख्नु त त्यो स्वाभाविक हो, त्यो त ईश्वरीय गुण हो, त्यो त सबैमा हुनु नै पर्छ। तर अहिलेको प्रसङ्ग के हो भने राग भनेको एकदम आसक्ति रहित र द्वेष रहित यस्तो स्थिति हामीले पाउँछौँ यो पहिलो कुराबाट। अब हामी दोस्रोमा जाउँ। दोस्रो कुरा हो आफूलाई जान्न सक्नु। आफू को हो? हामी आफू त भन्छौँ, त्यो आफू को हो? आफूले आफूलाई राम्ररी जान्नुहुन्छ ज्ञानी। यदि हामीले पनि आफूले आफूलाई राम्ररी जान्न सक्यौँ भने हामी पनि ज्ञानी भनेर हामी भन्न सक्छौँ। र योभन्दा पहिला हामीले जो प्रारब्धको कुरा गरौँ, भाग्यको जो कुरा गरौँ, त्यो आफ्नो भाग्य मात्रै होइन, अरूको भाग्य पनि हामीले जान्न सक्छौँ। किनकि अरू जति पनि हुनुहुन्छ उहाँहरू सबै प्रारब्धबाट सञ्चालित हुनुहुन्छ। प्रारब्धको फल दिने जो ईश्वर हो, ईश्वरको निर्णय अनुसार, ईश्वरको नियति अनुसार, ईश्वरको नीति अनुसार सबै सञ्चालित हुनुहुन्छ। त्यहाँ घटीबढी हुँदैन। चाहे आफ्नो दैनिक सञ्चालन होस्, सुख दुःखको अनुभव, या अरूको सुख दुःखको अनुभव हो, सबै सञ्चालक हो प्रारब्धमा रहनु भएको सर्वेश्वर ईश्वर, सर्वेश्वर परमेश्वर। त्यसैले परमेश्वरबाट वर्तमानमा सबै सञ्चालित हो। कसरी भन्दा पहिलाको आफ्नो कर्मको आधारमा।
यसरी हामी आफ्नो बारेमा र अरूको बारेमा हामी ढुक्क हुन सक्छौँ। किनकि अरूलाई जो सुख प्राप्त भएको छ या दुःख प्राप्त भएको छ त्यो उहाँकै प्रारब्धको कारणले हो, अथवा आफूलाई जो सुख या दुःख जसरी प्राप्त भइराखेको छ र यसलाई हामीले प्रारब्धपट्टि नै हामीले ध्यान दृष्टि दियौँ र यथार्थ पनि हो। यस्तो जान्नुबाट आफ्नो विषयमा र अरूको विषयमा हामीलाई अत्यन्त निश्चिन्तता प्राप्त हुन्छ, स्थिरता प्राप्त हुन्छ। किनकि जो हुनुहुन्छ त्यही हुन्छ त्यही, चाहे आफ्नो विषयमा होस् चाहे अरूको विषयमा होस्। जो हुनु छैन त्यो आफ्नो विषयमा पनि लागु हुँदैन, अरूको विषयमा पनि लागु हुँदैन। यो ईश्वरको अकाट्य नीति हो, यो यथार्थ हो। अब हामी दोस्रोमा के भन्दाखेरि ज्ञानीले आफूलाई राम्ररी जान्नुहुन्छ, अथवा आफूलाई हामीले राम्रोसँग जाने भन्यो हामी पनि ज्ञानी कोटिका हौँ भन्न हामीले भन्न सक्छौँ। अब आफू भनेको को हो भने शुद्ध आफू हो, अशुद्ध आफू होइन। अहङ्कारलाई अशुद्ध आफू भन्छ, त्यो अहङ्कार आफू होइन। आफू त अहङ्कारको नजिकै रहेको, अहङ्कारको भाव रहित निरहङ्कार शुद्ध त्यति मात्रै होइन, जो सधैँ लगातार रहिराखेको छ। पहिलेदेखि नै, अनादिदेखि नै, सृष्टिभन्दा पहिलेदेखि नै जो शुद्ध आफू हो त्यो निरन्तर आइराखेको छ। यो जो शुद्ध आफू हो त्यो निरन्तर सधैँ रहिरहन्छ। यस्तो निर्मल स्वभाव, यस्तो शुद्ध स्वभाव, यस्तो शुद्ध आफूलाई हामीले सधैँ लिएर आएका छौँ, सधैँ यसको साथमा छौँ। त्यसैले हामीले चाहिँ नि जसरी आफ्नो भाग्य आफूले लिएर आइरहेका छौँ साथसाथै त्यस्तै आफ्नो स्वरूप जो छ, शुद्ध स्वरूप, जो सनातन स्वरूप, जो असली स्वरूप, जो सधैँ निर्विकार स्वरूप, सधैँ समान स्वरूप, सधैँ सधैँ रहिरहने जो स्वरूप हो त्यो पनि हाम्रो साथै साथमा छ। जस्तो मरेको मान्छेमा छैन यो, यस्तो शुद्ध आफू भन्ने मरेको मान्छेमा छैन। मरेको मान्छेले जान्दैन, उसको भाग्य पनि उसले जान्दैन। जिउँदो मान्छेले जान्दछ, आफ्नो भाग्य जिउँदो मान्छेले जान्दछ र आफू शुद्ध हो, शुद्ध आफू हो भन्ने कुरा पनि जिउँदो मान्छेले जानेको हुन्छ। जस्तो हामी अहिले जिउँदो छौँ, हामीले जान्दछौँ आफू। त्यो आफू कस्तो हो भने आफू दुई किसिमको हुन्छ। एउटा चाहिँ नि अहङ्कार आफू, त्यसले नरकतिर लैजान्छ, त्यसले झैझगडातिर लैजान्छ, त्यसले रागद्वेषतिर लैजान्छ, त्यसले नाफा नोक्सानपट्टि लैजान्छ। त्यसका कुरा धेरै छन्, हजारौँ कुरा छन्, लाखौँ कुरा छन्, करोडौँ छन्। कहिले बच्चाको कुरा गर्छ, कहिले यौवनको, कहिले वृद्धको, कहिले मर्नुको कुरा, कहिले मर्नुको पछि, कहिले मर्नुको अगाडि, खालि कुरा छ। त्यो अशुद्ध आफू अहङ्कारका कुरा हुन्। त्यो चाहिँ नि असली आफू होइन। आफू त शुद्ध आफू, सधैँ शुद्ध, अति निर्मल। जस्तो सफा आकाश छ नि, सफा आकाशमा त आकाशै मात्र छ नि। त्यस्तै शुद्ध आफूमा केवल शुद्धता मात्रै छ। शुद्ध भनेको पवित्र, पवित्र भनेको देवता, देवता भनेको परमात्मा, परमात्मा भनेको आत्मा। यस्तो जो छ यो चाहिँ नि जो आफू हो, जो शुद्ध आफू हो, यस्तो शुद्ध आफूलाई ज्ञानीले राम्ररी जान्नुहुन्छ र हामीले पनि यसरी जानेपछि हामी पनि ज्ञानी कोटिमा आयौँ। अर्थात् शुद्ध आफू त्यो सधैँदेखि रहँदै आएको हो, त्यो सधैँ रहिरहन्छ। भले शरीर छुटो, संसार जाओस्, तर शुद्ध आफू सधैँ रहिरहन्छ, त्यो अमर हो। अच्छा, तेस्रो कुरा के हो भन्दाखेरि यो जो शुद्ध आफू हो, योभन्दा पहिला प्रारब्धको कुरा त हामीले जानिसक्यौँ। त्यसपछि हामी शुद्ध आफूलाई जान्यौँ। जहाँ शुद्ध आफूलाई हामी जानियो त्यो स्वभावतः सुखै सुख हो, त्यहाँ आनन्दै आनन्द छ। यो आनन्द पनि हामीले पहिलेदेखि लिएर आएका छौँ, किनकि जहाँ शुद्ध आफू छ त्यहाँ सँगसँगै सुख पनि जोडिएको छ। अब यो शरीर रहँदासम्म प्रारब्ध रहने हो ज्ञानीको लागि यो प्रारब्ध शरीर छँदासम्म मात्रै हो। जस्तो हामी ज्ञानी भयौँ, हाम्रो प्रारब्ध शरीर छँदासम्म मात्रै हो। त्यसपछि प्रारब्ध रहँदैन, तर स्वरूप र सुख चाहिँ सधैँ मिलिरहन्छ। यो कहिले पनि नाश हुँदैन। त्यसैले अखण्ड सुख हो। सुख माने अखण्ड सुख, सधैँको सुख। त्यसैले प्रारब्धको कुरा राम्ररी भाग्यलाई हामी जान्न सक्छौँ। दोस्रो शुद्ध आफूलाई र अर्को अखण्ड सुख, यो तीनटा कुरालाई जानेपछि हामी निश्चित रूपमा ज्ञानी
भयौँ, यसलाई तिनवटा लिइराखौँ, यसैबाट जीवन पुरा सफल हुन्छ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्मलाई अद्वैत प्रदीप बलराम सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।